नमस्कार साथीहरू। नेपाल एक पहाडी मुलुक भन्ने त हामी सबैलाई थाहा नै छ। नेपाल पहाडी मुलुक भएको कारणले यहाँ एक ठाउँबाट अर्को ठाउँ हिँडडुल गर्न धेरै नै गाह्रो छ। नेपालको हरेक गाउँमा सडक सञ्जाल पनि पुगेको छैन। तर नेपालको धेरै विकट ठाउँहरूमा हवाई यातायातको माध्यम विमानस्थल भने रहेको छ। नेपालमा हाल लगभग 50 विमानस्थल सञ्चालनमा रहेका छन्। यति विमानस्थललाई नेपाल जस्तो देश पर्याप्त मानिन्छ। यसै विमानस्थलहरू मध्ये पनि प्रमुख विमानस्थलहरूको बारेमा भने धेरै कमीलाई मात्र थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपालको 10 प्रमुख विमानस्थलको चर्चा गरौँ। नम्बर 10, सुर्खेत विमानस्थल। साथीहरू, सुर्खेत विमानस्थल नेपालको एक प्रमुख सहर र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नजिकै रहेको एक विमानस्थल हो। यो विमानस्थल सन् 1961 देखि सञ्चालनमा रहेको छ। हाल कर्णाली प्रदेशको यो प्रमुख विमानस्थल हो। यहाँबाट मुख्यतः कर्णाली प्रदेशका दुर्गम जिल्लाका विमानस्थलहरूका लागि उडान हुने गर्दछ। साथै तिब्बतमा रहेको हिन्दू तीर्थस्थल मानसरोवर जाने यात्रु पनि यसै विमानस्थलबाट हिल्सा हुँदै जाने गरेका छन्। यहाँबाट कर्णाली प्रदेशका सबै जिल्लामा हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न सकिन्छ। हाल यो विमानस्थलबाट दैनिक 11 वटासम्म उडान हुने गरेको छ। यो विमानस्थललाई फलफुल, खाद्यान्न, लुगा, औषधि आदि ओसार पसार गर्न पनि प्रयोग गर्ने गरिएको छ। यो विमानस्थल र काठमाडौँ बीच दैनिक उडान हुने गरेको पनि छ। यो विमानस्थल विस्तार गरिने भनिएको छ। विमानस्थल विस्तारको लागत करिब 8 अर्ब लाग्ने अनुमान गरिएको छ। नम्बर 9, जनकपुर विमानस्थल। साथीहरू, नाममा भने जस्तै यो विमानस्थल जनकपुरमा रहेको एक एकदमै महत्त्वपूर्ण विमानस्थल हो। यो विमानस्थलले जनकपुरका साथसाथै पुरै मिथिला क्षेत्रलाई आफ्नो सुविधा दिने गरेको छ। यो विमानस्थल जनकी मन्दिरदेखि लगभग 4 किलोमिटरको दूरीमा रहेको छ। यो विमानस्थल सन् 1960 देखि सञ्चालनमा रहेको छ। यो विमानस्थल र काठमाडौँ बीच पनि दैनिक उडान हुने गरेको छ। यस विमानस्थलमा धेरै पर्यटकका साथसाथै धेरै स्थानीय नागरिकले पनि यात्रा गर्ने गरेका छन्। नम्बर 8, भरतपुर विमानस्थल। साथीहरू, भरतपुर विमानस्थल नेपालको सबैभन्दा पुरानो र प्रमुख विमानस्थल मध्ये एक हो। यो विमानस्थलको निर्माण सन् 1958 मा संयुक्त राज्य अमेरिकाको सरकारको सहयोगको साथमा भएको थियो। यो विमानस्थललाई मलेरिया कन्ट्रोल प्रोग्रामको लागि बनाइएको थियो। यस विमानस्थलमा प्रथमचोटि यात्रीवाहक विमान भने सन् 1965 मा मात्र आएको थियो। चितवन राष्ट्रिय निकुञ्ज जानको लागि प्रमुख रूपमा यसै विमानस्थललाई प्रयोग गर्ने भएको कारणले यो विमानस्थललाई नेपालकै सबैभन्दा व्यस्त विमानस्थल मध्ये एक मानिन्छ। नम्बर 7, सिमरा विमानस्थल। साथीहरू, सिमरा विमानस्थल नेपालको अर्को प्रमुख विमानस्थल हो। यो विमानस्थलको निर्माण सन् 1958 मा नागरिक उड्डयन मन्त्रालयले गरेको थियो। यो विमानस्थललाई काठमाडौँदेखि सबैभन्दा नजिकै रहेको विमानस्थल भनेर नेपालभरि नै चिनिन्छ। यो विमानस्थल काठमाडौँदेखि मात्र 70 किलोमिटरको दूरीमा रहेको छ। यो विमानस्थलले सिमरा बजारको भन्दा वीरगञ्ज बजारको विमानस्थलको रूपमा काम गर्ने गरेको छ। सिमरा विमानस्थल यति प्रमुख हुनुमा मुख्य कारण वीरगञ्ज बजारकै रहेको छ। भारतबाट विभिन्न प्रकारको सामान काठमाडौँ ल्याउँदा समय बचाउनको लागि यो विमानस्थलको प्रयोग गर्ने गरिएको छ। यो विमानस्थल वीरगञ्जमा नभएर जितपुर सिमरा उपमहानगरपालिकामा रहेको छ। नम्बर 6, गौतम बुद्ध विमानस्थल। साथीहरू, गौतम बुद्ध विमानस्थल नेपालको भैरवा शहरमा रहेको एक लोकप्रिय र प्रमुख विमानस्थल हो। नामले जनाए जस्तै यो विमानस्थल गौतम बुद्धको जन्मस्थल नजिकै रहेको छ। यो विमानस्थललाई भैरवा विमानस्थल भनेर पनि चिनिन्थ्यो। यो विमानस्थलको निर्माण सन् 1958 मा भएको थियो। गौतम बुद्ध विमानस्थल लुम्बिनी जानको लागि प्रयोग हुने प्रमुख विमानस्थल हो। यो विमानस्थललाई विस्तार गर्ने काम भइरहेको छ। यो विमानस्थलमा हाल अन्तर्राष्ट्रिय टर्मिनल निर्माण भइरहेको छ। नम्बर 5, तेन्जिङ हिलारी लुक्ला विमानस्थल। साथीहरू, लुक्ला विमानस्थल लुक्ला गाउँमा रहेको छ। यो विमानस्थल दुनियाँको सबैभन्दा खतरनाक विमानस्थल मध्ये एक हो। यस विमानस्थललाई नेसनल जियोग्राफिकले पनि दुनियाँको सबैभन्दा खतरनाक विमानस्थल मध्ये एक रहेको जनाएको थियो। यो विमानस्थल नेपालमा मात्र नभएर पुरै विश्वभरि नै लोकप्रिय रहेको छ। यो विमानस्थलको निर्माण सन् 1964 मा सर एडमन्ड हिलारीले आफै गराएका थिए। पछि विक्रमसम्म 2064 मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेको सम्मानमा यस विमानस्थलको नामाकरण गरेर तेन्जिङ हिलारी विमानस्थल राखियो। यो विमानस्थलमा कमै पाइलटले मात्र प्लेन ल्यान्ड गर्न पाउँछन्। लुक्ला विमानस्थल मुख्य गरी सगरमाथा जाने पर्यटकले प्रयोग गर्ने गरेका छन्। यो विमानस्थलमा धेरै नै ट्राफिक भएर घरिघरि ट्राफिक जाम पनि हुने गरेको छ। नम्बर 4,
नेपालगञ्ज विमानस्थल। साथीहरू, नेपालगञ्ज विमानस्थल नेपालको एक प्रमुख र सबैभन्दा पुरानो मध्य विमानस्थल हो। यो विमानस्थल क्षेत्रफलको हिसाबले नेपालको तेस्रो सबैभन्दा ठुलो विमानस्थल हो। नेपालगञ्ज विमानस्थलको नाममा भने जस्तै यो विमानस्थलले नेपालगञ्ज सहर र आसपासका क्षेत्रलाई हवाई सुविधा दिन्छ। यो विमानस्थलमा बढ्दो ट्राफिकको कारण यस विमानस्थललाई एक अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्लान अगाडि बढाइएको छ। यो विमानस्थलबाट काठमाडौँको साथसाथै विभिन्न अरू ठाउँको लागि पनि नियमित उडान हुने गरेको छ। नम्बर 3, विराटनगर विमानस्थल। साथीहरू, विराटनगर विमानस्थल नेपालको अर्को प्रमुख विमानस्थल हो। यो विमानस्थल पूर्वी नेपालको सबैभन्दा प्रमुख विमानस्थल हो भन्दा केही गलत नहोला। विराटनगर विमानस्थलको नाम विराटनगर सहरमाथि राखिएको हो। यो विमानस्थलको निर्माण सन् 1958 मा भएको थियो। यो विमानस्थललाई पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्लान अगाडि बढाइएको छ। यसैगरी यस विमानस्थलको रनवेको लम्बाइ पनि बढाउने तयारी अगाडि सारिएको छ। यो विमानस्थलमा एभिएसन फ्युल डिपोट पनि रहेको छ। विराटनगर विमानस्थलको माध्यमबाट वर्षेनी धेरै पर्यटकका साथसाथै स्थानीयवासीले यातायात गर्ने गरेका छन्। नम्बर 2, पोखरा विमानस्थल। साथीहरू, पोखरा विमानस्थल पनि नेपालको प्रमुख विमानस्थल मध्ये एक हो। नेपालको पर्यटकीय राजधानी पोखरामा रहेको यो विमानस्थलको निर्माण सन् 1958 मा भएको थियो। हाल पश्चिम नेपालको प्रमुख यो विमानस्थल नजिकै अर्को जग्गामा सरकारले क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहेको छ। यो विमानस्थलबाट धेरै स्थानीय नागरिकका साथसाथै धेरै नै पर्यटकले पनि यात्रा गर्ने गरेका छन्। त्यसैले पनि यो विमानस्थल निकै नै भिड हुने गरेको छ। यो विमानस्थलले काठमाडौँको साथसाथै जोमसोमसम्म पनि नियमित उडान गर्ने गरेको छ। नम्बर 1, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। साथीहरू, नम्बर 1 मा कुन विमानस्थल छ भनेर तपाईहरूले अघि नै अनुमान लगाइसक्नु भएको थियो होला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। यो नेपालको राजधानी काठमाडौँमा रहेको छ। यो विमानस्थल नेपालको प्रमुख र हालसम्म चालु एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। यस विमानक्षेत्रको आरम्भ गौचर विमानक्षेत्रको नामबाट सुरु भएको थियो। यो विमानस्थल गौचर विमानस्थलको नामबाट विक्रमसम्म 2006 देखि विक्रमसम्म 2012 सम्ममा सञ्चालित रह्यो। विक्रमसम्म 2012 मा तत्कालीन राजा महेन्द्रले यो विमानस्थलको आधिकारिक रूपमा उद्घाटन गरेर आफ्ना बुबा राजा त्रिभुवनको नामबाट नामाकरण गरी त्रिभुवन विमानस्थल राख्न लगाए। यो विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको कारणले यस विमानस्थललाई सजिलै नेपालको सबैभन्दा प्रमुख विमानस्थल भन्न सकिन्छ। यसै विमानस्थलको माध्यमबाट वर्षेनी लाखौं मानिस यात्रा गर्ने गरेका छन्। साथीहरू, यो विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले यहाँ निकै नै ट्राफिक जाम पनि हुने गरेको छ। यो त थियो नेपालको 10 प्रमुख विमानस्थलहरू। यो सूची छोटो भएको कारणले यहाँ केही विमानस्थल छुट्न पनि सक्छन्। तपाईहरुलाई यस्तै अरू विमानस्थलको बारेमा पनि थाहा भएमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।